हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 फिजिक्सको ओम्स ल एन्ड इट्स एप्लिकेसन सम्बन्धी न्युमेरिकल्स प्रब्लमहरू सल्भ गरिरहेको थियौँ र त्यही कुरालाई हामी आज कन्टिन्युटी दिइरहेका छौँ। सो पहिलो क्वेसन के छ भने वाट इज द पोटेन्सियल डिफरेन्स एक्रस 100 ओम रेजिस्टर इन द गिभन सर्किट। सो यहाँनिर हामीलाई एउटा प्यारलल सर्किट दिएको छ। यसरी एउटा प्यारलल सर्किट भयो र त्योसँग एउटा 500 ओम रेजिस्टर सिरिजमा छ र हामीलाई के दिएको छ त 12 भोल्ट पोटेन्शियल इएमएफ पनि दिएको छ। सो हामीले के भेट्नु पर्यो भने 100 ओममा चाहिँ कति पोटेन्शियल डिफरेन्स हुँदो रहेछ भन्ने कुरा भेट्नु पर्यो। अब यसलाई हेर्दाखेरि यो मैले जुन प्यारलल छ यसलाई सिरिजमा कन्भर्ट गरेँ भने र यहाँबाट मैले करेन्ट भेटेँ भने यहाँ त करेन्ट त्यही बस्नुपर्ने हुन्छ, त्यही बग्नुपर्ने हुन्छ हैन। सो सुरुमा चाहिँ मैले इक्विभ्यालेन्ट रेजिस्टेन्स भेट्छु, ठीक छ। सो जति सक्दो तपाईहरुले सुरुमा इक्विभ्यालेन्ट रेजिस्टेन्स भेट्ने कोसिस गर्ने। सो इक्विभ्यालेन्ट resistance between 100 ohm and 50 ohm, ठीक छ। इज कति हुन्छ त मैले 1/r लिए भने 1/100 प्लस 1/50 भनेको कति हुन्छ 3/100 हुन्छ, अथवा r को भ्यालु कति आउँछ 100/3 ओम आउँछ। अब हाम्रो सर्किट कस्तो भयो त, सर्किट यस्तो रूपमा चेन्ज भयो है, यसरी चेन्ज भयो। अब यो भनेको 100/3 छ, यो भनेको चाहिँ 500 छ। सो अब यो दुईटा त सिरिजमा छन्। सो दुईटा सिरिजमा भएपछि टोटल रेजिस्टेन्स भनेको कति हुने भयो, टोटल रेजिस्टेन्स भनेको चाहिँ 100/3 प्लस 500 भनेको 1500 प्लस 100 भनेको 1600, 1600/3 चाहिँ टोटल रेजिस्टेन्स हुन जान्छ। टोटल रेजिस्टेन्स भेटियो र हामीसँग के छ त इएमएफ पनि छ। सो करेन्ट आई भनेको के हुन्छ E/1600 डिभाइडेड बाइ 3 भयो। अब ई को भ्यालु कति छ हाम्रो 12 भोल्ट छ है, 12 भोल्ट छ। ल 12 छ इन्टु 3 माथि आयो तलतिर 1600 छ। सो यो भ्यालु भनेको कति आउँछ 36/1600 एम्पियर आयो हैन। अथवा यसलाई तपाईले अब 2 क्यान्सल गरे पनि हुन्छ, नगरे पनि खासै केही फरक चाहिँ पर्नेवाला छैन। सायद फोफो कमन आयो, फोफो कमन आएर तपाईले काट्न सक्नुहुन्छ, यहाँ अरु त खासै केही फरक हुँदैन। सो करेन्ट त सिरिज सर्किटमा सेम हुन्छ भनेपछि यो पोइन्टदेखि यो पोइन्टमा जति करेन्ट बग्यो यो पोइन्टदेखि यो पोइन्टमा त्यति नै करेन्ट बग्छ। अब यहाँनेरि कति करेन्ट बग्ने रहेछ त भन्दा यो पोइन्ट दुईटा पोइन्ट जुन छ हाम्रो प्यारललमा कनेक्ट भएको त्यहाँ बीच 36/1600 बग्ने रहेछ भनेपछि त्यहाँनेरि मैले भोल्टेज भेट्नु पर्यो भने के गर्न सक्छु, भोल्टेज भनेको I इन्टु R गर्न सक्छु। R भनेको त मेरो त्यो इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन्छ। सो 36/1600 इन्टु 100/3 गर्न सकिन्छ। त्यसले मलाई के दिन्छ त भोल्टेज दिन्छ आखिरी। सो यहाँनेरि कति आउँछ, यो क्यान्सल भयो, 3 1 जा 3 3 2 जा 6 हैन। त्यसपछि यहाँ कति आयो त 4 2 जा 4 4 जा 4 4 जा 16 भनेपछि 0.47 जा 28 4 5 जा 20 यति भोल्ट चाहिँ मेरो भ्यालु आउने रहेछ, ठीक छ। सो यसरी चाहिँ हामीले भेट्न सक्छौं यहाँनेरि हैन। यहाँनेरिको पोटेन्शियल डिफरेन्स हामीले अब सिरिज सर्किटमा पोटेन्शियल डिफरेन्स भनेको कस्तो हुन्छ भन्दा डिभाइड हुँदै जान्छ, करेन्ट सेम हुन्छ तर पोटेन्शियल डिफरेन्स डिभाइड हुँदै जान्छ नि त। सो यो कन्सेप्ट लाएर हामीले यहाँनेरि काम गर्न सक्छौं। अब नेक्स्ट क्वेसन तिर जाउँ। इन द एडजसेन्ट सर्किट एउटा सर्किट दिएको छ हामीलाई र यहाँनेरि हामीले के भेट्नु पर्ने छ भन्दा करेन्ट इन रेजिस्टेन्स आर, जुन हाम्रो रेजिस्टेन्स आर मा छ त्यहाँनेरि कति अमाउन्ट अफ करेन्ट बग्छ है। त्यसपछि भ्यालु अफ रेजिस्टेन्स आर कति हो, त्यसैगरी अननोन इएमएफ ई हैन। र इफ द सर्किट इज ब्रोकन एट पी व्हाट इज द करेन्ट इन रेजिस्टर आर भनिरहेछ, ठीक छ। र पी मा मैले सर्किट ब्रेक गरे भने करेन्ट कति हुन्छ भनेर सोधिरहेछ। सो अब यहाँनेरि हेर्नुस् है त। सो यो आई अमाउन्ट अफ करेन्ट चाहिँ के भइरहेछ रेजिस्टर आर तिर बगिरहेको छ, ठीक छ। के छ त यो आई अमाउन्ट अफ करेन्ट रेजिस्टर आर तिर बगिरहेको छ। अनि यो पोइन्ट सी मा तपाईले हेर्नु, यो पोइन्ट सी बाट के छ त 6 एम्पियर रेजिस्टर सी तिर आइरहेछ र 4 एम्पियर र आई एम्पियर चाहिँ के भइरहेछ बाहिर गइरहेको छ।
सो हामीले यहाँनिर के लेख्न सक्छौं भन्दा सोलुसन बाइ युजिङ किर्चफ्स करेन्ट ल। ठीक छ, किर्चफ्स को करेन्ट ल हामीले युज गर्यौं भने के हुन्छ 6 = 4 + I लेख्न सकिन्छ हैन। इनकमिङ करेन्ट = आउटगोइङ करेन्ट को कन्सेप्टले। सो यहाँनिर करेन्ट भनेको कति आयो त हाम्रो 2 एम्पियर आउन गयो। ठीक छ, सो हाम्रो रेजिस्टर R मा बग्ने करेन्ट भनेको कति रहेछ 2 एम्पियर रहेछ। ठीक छ, यति कुरा बुझ्यो। अब हामीले एउटा लुप लिन सक्यौं यहाँनिर। हेर्नु त कुन लुप लियौं भन्दाखेरि AEDBA भन्ने लुप लियौं। ठीक छ, AEDBA लियौं र मैले चाहिँ यस्तो डाइरेक्सनमा AEDBA भने चाहिँ AE अनि ED अनि DB अनि अर्को के लिए BA भन्ने लुप यसरी लियौं। ठीक छ, यहाँनिर लुप लिएपछि के भयो त यो एउटा सायद एन्टी क्लकवाइज तरिकाले लुप लिए। सो अब तपाईले भित्रतिर जुन लुप लिनुहुन्छ त्यो लुप पनि तपाईहरुले एन्टी क्लकवाइज नै लिनुपर्ने हुन्छ। सो बाइ टेकिङ क्लोज्ड लुप, ठीक छ, यहाँहरुको एउटा क्लोज्ड लुप कुन छ त AEDBA भन्ने मैले क्लोज्ड लुप लिए। यहाँनिर मैले अब किर्चफ्स को भोल्टेज ल युज गर्नुपर्ने हुन्छ। भोल्टेज ल युज गर्दा के हुन्छ त हेर्नु, यहाँनिर EMF हाम्रो के छ माथि 28 भोल्ट छ। सो 28 = अरु त अब EMF यहाँनिर परेनन्, यहाँनिर 6 × 3 लेख्न सक्यो। 6 × 3 प्लस अब यो FC मा भएको कुरा हामीले एकछिन के भन्छौं भन्दा ल FC मा केही पनि छैन है, यो FC भन्ने कुरै छैन जस्तो भनेर हामीले सोच्नु पर्ने हुन्छ है। सो यहाँनिर के हुने रहेछ R × I आउने रहेछ हैन। यो R रेजिस्टेन्समा I अमाउन्ट अफ करेन्ट बगिरहेछ। सो हो R = 28 - 18/I भनेको 2 छ भनेपछि 10/2 भनेको कति आयो 5 ओम चाहिँ हाम्रो R को भ्यालु आयो। ठीक छ, सो हामीले दुईटा क्वेशन त सल्भ गर्यौं। पहिलो भनेको रेजिस्टेन्स R मा करेन्ट 2 एम्पियर बग्ने रहेछ हैन, यो मेरो पहिलो क्वेशन भयो। दोस्रो क्वेशन मैले यहाँनिर गरे के भेटे त रेजिस्टेन्स R को भ्यालु पनि भेटे। अब यसपछि मैले के भेट्नु पर्ने छ EMF E को भ्यालु कति हुन्छ, यो जुन E मलाई दिएको छ यो EMF E को भ्यालु कति हुन्छ भनेर मैले भेट्नु पर्ने छ। सो यसको लागि मैले लुप लिन्छु FCDEF, यो लुप लिन्छु FCCD भन्दा पनि हामीले चाहिँ हाम्रो नियममा अनुसारै जाउँ है। यसरी लिँदा पनि फरक त केही पर्दैन, तर हामी आफ्नो नियम अनुसारै जाउँ, एन्टी क्लकवाइज नै लियौं हैन। एन्टी क्लकवाइज डाइरेक्सनमा लियौं ताकि कन्फ्युजन नहोस् गर्दाखेरि। त्यो डाइरेक्सन लिँदा पनि केही फरक चाहिँ पर्दैन हैन। तपाईले कुन डाइरेक्सनमा EMF लिनु भएको छ पोजिटिभ त्यो कुराले फरक पार्ने हो। तेस्रोमा के हुन्छ टेकिङ क्लोज्ड लुप के लिम्दा हामीले FEDCF भन्ने लुप लियौं भने यहाँबाट के देखिन्छ त यो E आयो यहाँनिर, यतापट्टि 3 × 6 आइपुग्यो हैन, यतापट्टि E आयो 3 × 6। त्यसैगरी अब यहाँनिर छिर्दाखेरि के छ त करेन्ट 4 एम्पियर र यो जुन डाइरेक्सनमा 4 एम्पियर बगिरहेछ र हामीले लिएको डाइरेक्सन एउटै छ। सो के लेख्न मिल्छ त 6 × 4 निकाल्न मिल्छ। सो 18 + 24 भनेको कति हुन्छ त 42 भोल्ट हुन जान्छ। ठीक छ, यसरी हामीले भेट्न सक्छौं। सो यति कुराहरु भेट्यौं हामीले हैन। हामीले EMF पनि भेट्यौं, रेजिस्टेन्स पनि भेट्यौं, करेन्ट पनि हामीले भेट्यौं। अब यहाँनिर त्यसपछि के सोधेको छ क्वेशनले अर्को कुरा भनेको इफ द सर्किट इज ब्रोकन एट P व्हाट इज द रेजिस्टेन्स इन R भनेर सोधे। सरी, व्हाट इज द करेन्ट इन रेजिस्टेन्स R। सो सर्किट ब्रेक हुनुको मतलब मैले यसरी देखाएँ ल, यहाँनिर यसरी सर्किट ब्रेक भयो। ठीक छ, सर्किट ब्रेक हुनुको मतलब के भयो, यहाँनिर मैले ओपन सर्किट बनाइदिए अरे। अब यसरी मैले जब ओपन सर्किट बनाउँछु यो हाम्रो EMF E को भ्यालु र 4 एम्पियर को केही पनि काम भएन। ठीक छ, यदि काम नभएपछि हेर्नु त एउटा 28 भोल्ट छ हैन, 28 भोल्ट छ, यहाँनिर एउटा 3 एम्पियर छ
त्यसपछि यता आर छ भनेपछि यहाँबाट के देखिन सकिन्छ त अब भ्यालुहरू भेटौँ है। सो भ्यालु भेट्दाखेरि हामीले के गर्न सक्छौँ त यो 3 एम्पियर र आर त केमा छ त सिरिजमा छ भने 3 एम्पियर छ आर को भ्यालु कति छ 5 एम्पियर छ। सो यहाँनिर के हुने भयो 8 एम्पियर हुने भयो हैन किनभने हामीले 6 एम्पियर लिन मिलेन यहाँनिर किन भन्दा यो त एज अ होल यो सर्किटको इक्विभ्यालेन्ट फिगर बनाउँदाखेरि जति बेला यो पी ओपन थिएन सबै करेन्टहरू मिक्स भइसक्यो सबै भोल्टेजहरू त्यहाँ सेटअप भइसक्यो त्यति बेला चाहिँ यहाँ 6 एम्पियर बग्दो रहेछ। तर जब मैले इएमएफ इनै राख्ने 6 एम्पियर भ्यालु त हुन्छ भन्ने छैन त्यो भएर हामीले 6 एम्पियर यहाँ लिइरहेको छैन। सो अब यहाँबाट के देख्छौँ त भन्दा आई को भ्यालु भनेको चाहिँ 28 डिभाइडेड बाई 28 नै हुने हैन 28 हो। सो 28 डिभाइडेड बाई अब सिरिजमा छ रेजिस्टेन्स भनेपछि आर को भ्यालु 5 छ र यतापट्टि 3 एम्पियर छ। सो 28 बाई 8 एम्पियर भनेपछि 8 2 16 8 3 24 8 5 40 सो 3.5 एम्पियर बग्ने रहेछ ठीक छ। जति बेला हामीले चाहिँ पी लाई ओपन गराएको छौँ पी इज ओपन भएको कन्डिसनमा यहाँबाट के हुने रहेछ त 3.5 एम्पियर करेन्ट बग्ने रहेछ धेरै करेन्ट बग्ने रहेछ है अझै। सो नेक्स्ट क्वेसन तिर जाउँ अब when the resistance of an external circuit is increased from 1 to 2 ohm the terminal PD across a cell increases from 1.5 volt to 2 volt calculate the EMF and internal resistance of a cell ठीक छ। सो 1 देखि 2 volt मा लादा 1 ओम मा 1.5 volt थियो भने 2 ओम पुर्याउँदाखेरि 2 volt हुने रहेछ। अब हामीले के क्याल्कुलेट गर्नुपर्ने छ EMF र इन्टरनल रेजिस्टेन्स क्याल्कुलेट गर्नुपर्ने रहेछ त सेलको कति रहेछ भन्ने कुराहरु ठीक छ। सो अब यहाँनिर हेरौँ पहिलो कन्डिसनमा के छ R1 को भ्यालु कति छ हाम्रो 1 ओम छ त्यसैगरी यहाँनिरको टर्मिनल पोटेन्शियल डिफरेन्स मैले यसलाई टर्मिनल पोटेन्शियल डिफरेन्स 1 भनेर लेखे यसको भ्यालु 1.5 भोल्ट छ यति कुरा थाहा पाइयो। अब यसको मैले सर्किट बनाउनु पर्यो भने मैले यहाँनिर रेजिस्टेन्स R1 लिए है यो मेरो रेजिस्टेन्स R1 भयो यहाँनिर के छ त EMF E छ र यहाँ एउटा सर्टेन इन्टरनल रेजिस्टेन्स पनि छ किनभने हामीले क्वेशनले इन्टरनल रेजिस्टेन्स पनि दिएको छ। सो टर्मिनल पोटेन्शियल डिफरेन्स E पनि छ R पनि ल यति कुरा लेखिसकेपछि अब सायद यो डिस्चार्जिङको कन्डिसन र चार्जिङको कन्डिसन भयो उले लेखेरै दिन्थ्यो तर डिस्चार्जिङको कन्डिसन भएपछि हामीलाई के थाहा छ त टर्मिनल पोटेन्शियल डिफरेन्स 1 भनेको चाहिँ E माइनस I इन्टु R हुन जान्छ IR हुन्छ ठीक छ। यति कुरा त लेख्न सकिहालिन्छ अथवा E भनेको के हुन्छ त यहाँनिर भोल्टेज एक्रस R1 र भोल्टेज एक्रस R आखिर यो सिरिज कम्बिनेसनमा छ भनेपछि R1 र R बाट बग्ने करेन्ट त एउटै हुन्छ। अब करेन्टको भ्यालु के हुन्छ त करेन्ट भनेको के हो त पोटेन्शियल EMF कति छ डिवाइडेड बाइ टोटल रेजिस्टेन्स। अब टोटल रेजिस्टेन्स भनेको के हुन्छ R1 प्लस R हुन्छ। सो करेन्टको भ्यालु त्यसले सब्स्टिट्युट गर्न पाइयो। सो यो बेलामा टर्मिनल पोटेन्शियल डिफरेन्स 1.5 छ EMF को भ्यालु हामीलाई थाहा छैन अनि I को भ्यालु कति हुँदो रहेछ E R1 प्लस R इन्टु R लेख्न मिल्यो। अब यहाँनिर 1.5 इज इक्वल्स टु E माइनस E बाई 1.5 प्लस R इन्टु R भनेर लेख्न सक्यो ठीक छ र यति कुरा भयो यहाँनिर। सो अब यहाँबाट हामीले के लेख्न सक्छौँ होला त सपोज मैले अब E कमन लिँदैछु यहाँबाट है। सो मैले यहाँबाट E कमन लिए भने E भनेको 1 माइनस R बाई 1.5 प्लस R हुन जान्छ इज इक्वल्स टु E इन्टु यहाँनिर 1.5 आउँछ यतापट्टि 1.5 प्लस R आउँछ ठीक छ यति कुरा भयो यहाँनिर। सो यहाँनिर 1.5 छ 1.5 आयो 1.5 इन्टु R आयो। अब यहाँबाट 1.5 र 1.5 क्यान्सल गर्न सकिन्छ। सो कति आउने रहेछ E इज इक्वल्स टु 1.5 प्लस R निकाल्न सक्यो यो हाम्रो पहिलो इक्वेसन भयो ठीक छ। यसरी तपाईहरुले निकाल्न सक्नुहुन्छ कुरा त बुझ्नुभयो होला 1.5 क्यान्सल भयो E इज इक्वल्स टु 1.5 R भनेर भेटियो। अब दोस्रो कन्डिसनमा के दिएको छ रेजिस्टेन्स मैले कति राखे R2 राख्दै 2 ओम राखे
त्यति बेला टर्मिनल पोटेन्शियल डिफरेन्स मैले यसरी 2 लेखेँ, त्यो भ्यालु चाहिँ कति हुँदो रहेछ 2 भोल्ट हुँदो रहेछ। अब रेजिस्टेन्स चेन्ज गरिसकेपछि त त्यहाँनिर अभियसली करेन्ट पनि चेन्ज हुन्छ। सो कन्सेप्ट त्यही हो, भ्यालु डिफरेन्ट हो है। सो E इज इक्वल्स टु TPD हाम्रो टर्मिनल पोटेन्शियल डिफरेन्स जुन छ, टर्मिनल पोटेन्शियल डिफरेन्स इज इक्वल्स टु के लेख्न मिल्छ त यहाँनिर हेरौँ है त, TPD 2 भनेको के लेख्न मिल्छ E माइनस I1 R2 लेख्न मिल्छ। सरी R2 होइन R चाहिँ है, यो चाहिँ I1 R भनेको चाहिँ हाम्रो इन्टरनल रेजिस्टेन्सको भ्यालु, त्यसले चाहिँ टर्मिनल पोटेन्शियल डिफरेन्स दिन सक्छ यहाँनिर। सो यहाँनिर R भयो। सो टर्मिनल पोटेन्शियल डिफरेन्सको भ्यालु हाम्रो कति छ 2 भोल्ट छ। E त E भइहाल्यो, यतापट्टि E R2 प्लस R इन्टु R हुने भयो। सो 2 इज इक्वल्स टु के लेख्न सक्यो, E कमन लियो भने R2 बाई R2 प्लस R लेख्न सकिन्छ। सो यहाँबाट हामीले के भेट्छौँ भन्दा R2 को भ्यालु 2 छ भनेपछि यहाँबाट हामीले 2 प्लस R इज इक्वल्स टु E भनेर भेट्न सक्छौँ। यो हाम्रो इक्वेसन 2 हुन गयो, ठिक छ। सो E को भ्यालु 2 प्लस R भेट्यो यहाँनिर, थोरै मिस्टेक भएको छ नि त, यहाँको भ्यालु त 1 हो नि त रेजिस्टेन्सको भ्यालु। सो यो 1 भइसकेपछि यहाँनिर चाहिँ 1 मात्रै आउँछ है। सो यहाँनिर 1.5 काटिँदैन यतापट्टिको हैन, मैले चाहिँ पोटेन्शियल डिफरेन्सले रेजिस्टेन्सको भ्यालु लेखेको छु 1.5 अनि यहाँनिर 1.5 R आउँछ। ल अब चाहिँ मिल्छ है, यो त दुईटै भ्यालु काटिन्छ कसरी एन्सर आउँछ भन्ने कन्सेप्ट सोचिरहेको थिएँ। सो यति निकालिसकेपछि अब 1 and 2 बाट के लेख्न सकिन्छ 1.5 प्लस 1.5 R इज इक्वल्स टु 2 प्लस R भनेपछि इन्टरनल रेजिस्टेन्सको भ्यालु 0.5 आयो, सरी 1 आउँछ। यताबाट 0.5 R 0.5 इन्टु R, उताबाट 0.5 भनेपछि 1 आयो। त्यसै गरी E को भ्यालु 2 प्लस 1 भनेको 3 भोल्ट हुने रहेछ, ठिक छ। यो त इक्वेसन सल्भ गर्नु त हो, अरू त जे होस् भ्यालु निकाल्ने काममा हो, यति कुरा निकाल्न सक्यो। यसपछि अर्को क्वेसन के छ भने इन द गिवन सर्किट फाइन्ड द करेन्ट थ्रु इच रेजिस्टर। सो यहाँ हामीले सबै करेन्ट हामीले भेट्नु पर्ने छ, करेन्ट थ्रु इच रेजिस्टर। तपाईले यहाँनिर दुईटा कन्सेप्टले गर्न सक्नुहुन्छ, ठिक छ। म चाहिँ तपाईलाई दुईटै कन्सेप्ट, एउटा कन्सेप्टले गर्छु, दुईटै कन्सेप्टको हिन्ट्स दिन्छु यहाँबाट, ठिक छ। सो एउटा तरिका भनेको तपाईले किर्चफ्स ल पनि लाउन सक्नुहुन्छ हैन, किर्चफ्स ल लाएर पनि तपाईले अब एउटा लुप, यहाँ पनि लुपको नाम दिने, यो दुईटा पोइन्टमा लुपको नाम दिने र यो दुईटा लुपमा किर्चफ्स भोल्टेज ल लगाउने, अथवा किर्चफ्स भोल्टेज ल लाउन मन छैन भने अर्को कन्सेप्ट हामीसँग के छ त भन्दा सपोज यहाँनिर हेर्नुस् है, यो सर्किटलाई अब्जर्भ गर्नु। सो करेन्ट यहाँबाट आयो, यो पोइन्टमा आयो, यो पोइन्टमा आयो, अब के भयो यता र यता डिभाइड हुन गयो, ठिक छ, दुईटा ठाउँमा डिभाइड भयो। सो यहाँनिरबाट करेन्ट बगिरहेछ, ए बाट जति करेन्ट बग्छ EF बाट पनि त्यति नै बग्छ, FB बाट पनि त्यति नै बग्छ हैन। सपोज यहाँबाट करेन्ट आइरहेछ भने यतापट्टि I1 आयो, यतापट्टि I2 करेन्ट आयो भने 1 ओम 5 ओम र 5 ओम बाट I1 करेन्ट बग्छ र AB बाट I2 करेन्ट बग्छ। यति बगिसकेपछि यहाँ जुन करेन्ट आउँछ त्यो त I करेन्टै आउने, अभियस कुरा हो हैन। सो यहाँबाट यसरी I करेन्ट नै आउने भयो अन्तिममा। सो A र B पोइन्ट भनेको हाम्रो के भयो त, यो A र B मा चाहिँ प्यारलल कम्बिनेसनमा छन्, जहाँ 1 ओम 5 ओम र 5 ओम चाहिँ सिरिजमा छन् र AB सँग त्यसको इक्विभ्यालेन्ट चाहिँ के हुन्छ, त्यो 12 ओम सँग प्यारललमा हुन्छन्। सो हामीले यहाँनिर के गर्न सक्छौं भने, सो 1 ओम 5 ओम 5 ओम भनेको 11 ओम भयो र यहाँनिर इक्विभ्यालेन्ट रेजिस्टेन्स एक्रस, इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रस AEFB निकाल्नु पर्ने छ। यसलाई मैले R1 सपोज गरे भने 1/R1 भनेको 1/12 प्लस 1/11 हुन्छ, अभियस कुरा हो। सो यहाँबाट कति भेटिन्छ त 11 प्लस 12 डिभाइडेड बाइ 11 इन्टु 12 भनेको 132 हुन्छ। सो R1 को भ्यालु यहाँनिर कति आउँछ भन्दा 132 डिभाइडेड बाइ 23 आउँछ।
सो हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स भेट्यौँ। यो एबी भन्नेमा के रहेछ त इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु चाहिँ त्यति आउने रहेछ। अब यो यसरी मैले यो सर्किटलाई मेटाइदिन्छु है ल। यहाँनेरि यति मेटाइदिइसकेपछि त्यही हो हाम्रो इक्विभ्यालेन्टको भनेको त्यही भ्यालु आउँछ। अब यहाँनेरि मैले यो सबै जोडेर के गरेँ अरे ठिक छ। अब यो भ्यालु भनेको त कति छ हाम्रो यहाँनेरि कति आएछ 132/23। सो यो भ्यालु नभएन 132/23 भ्यालु आयो यहाँनेरि। अब यो 3 ओम 132/23 र 8 ओम त केमा छन् सिरिजमा छन् र त्यसपछि एउटा 1 ओम पनि छ जुन यसको इन्टरनल रेजिस्टेन्स छ। 1 ओम यसको इन्टरनल रेजिस्टेन्स हो भने यहाँनेरि यो चारवटै सिरिजमा छन्। सो टोटल रेजिस्टेन्स भनेर हामीले के लेख्न सक्छौँ टोटल रेजिस्टेन्स भनेको चाहिँ 3 ओम प्लस 132/23 प्लस 8 प्लस 1 यो भनेको कति आउँछ त यहाँनेरि 408/23 ओम चाहिँ रेजिस्टेन्स आउने भयो टोटल रेजिस्टेन्स। भनेपछि हाम्रो टोटल करेन्ट भनेको के हुन्छ ई बाई टोटल रेजिस्टेन्स भनेको 408/23 हुन्छ। ई को भ्यालु हाम्रो 12 छ 12 × 23 डिभाइडेड बाई 408 ठिक छ। यो भ्यालु भनेको 0.67 एम्पियर आउने रहेछ। अब फेरि हाम्रो पुरानो कुराहरुलाई हेरौँ हामीले टोटल करेन्ट यति बग्दो रहेछ भन्ने कुराहरु थाहा पायौं। टोटल करेन्ट यति बग्छ भन्ने थाहा पाइसकेपछि अब हामीले चाहिँ के झिक्न सकिन्छ भन्दा हरेक सर्किटमा करेन्ट कति बगिरहेछ भन्ने कुराहरु भेट्न सकिन्छ। सो मैले जुन नाम दिएको छु यहाँनेरि I1 I2 I3 भनेर जुन नाम छपेपछि यहाँनेरि I2 भयो यहाँनेरि I1 भयो हैन। अब I करेन्ट हामीले भेट्यौं ठीक छ। I करेन्ट त हामीले भेट्यौं। यही I करेन्ट 1 बाट पनि बग्छ 3 बाट पनि त्यही I करेन्टै बग्ने हो र 8 बाट पनि के हो त त्यही I अमाउन्टकै करेन्टै बग्ने हो। सो 138 बाट चाहिँ 0.6 एम्पियर नै बग्छ। त्यसको लागि भेटिराख्नु परेन। 138 बाट तपाईले लेख्न सक्नुहुन्छ एक लाइनमा इधरबाट चाहिँ 0.6 एम्पियर करेन्ट बग्छ। अब हामीले भेट्नु पर्ने भनेको I1 र I2 बाट कति करेन्ट बग्छ भनेर भेट्नु पर्ने। सो पुरानो कन्सेप्ट अनुसार हामीले के गर्थ्यौं भन्दा यो A र B मा कति पोटेन्शियल छ त भन्ने कुराहरु हामीले भेट्नु पर्थ्यो हैन। अब जब 3 ओम यहाँनेरि राख्यौं नि यदि यो 3 ओम नभएको भए यसको पोटेन्शियल डिफरेन्स AB को पोटेन्शियल डिफरेन्स भनेको यहाँनेरि 12 भोल्ट हुन्थ्यो। तर 3 भोल्ट को कारण यहाँनेरि के हुन्छ पोटेन्शियल डिफरेन्समा थोरै चेन्ज आइदिन्छ है। पोटेन्शियल डिफरेन्समा थोरै के आइदिन्छ चेन्ज आइदिन्छ। सो तपाईले दुईटा काम गर्न सक्नुहुन्छ कि जुन हाम्रो करेन्ट आएको छ करेन्ट इन्टु यो R मल्टिप्लाई गरेर भोल्टेज भेट्ने र त्यो भोल्टेजले सबट्र्याक्ट गरेर हाम्रो AB मा त्यति भोल्टेज हुन्छ भनेर लेख्न सक्नुहुन्छ अथवा यो तरिकाले पनि गर्न सक्नुहुन्छ। PD एक्रस AB भनेको के हुन्छ त R1 इन्टु I हुन जान्छ हैन। कति रेजिस्टेन्स छ त्यहाँनेरि किनभने यसले के गर्यो भने यो कन्सेप्ट लाएर चाहिँ यो सबै A E F B मा भएको कुरालाई एउटा इक्विभ्यालेन्ट सर्किटमा कन्भर्ट गर्यो र जुन एउटा सिरिज सर्किट बन्छ नि यसरी एउटा सिरिज सर्किट बनाउँदाखेरि ए यहाँनेरि चाहिँ यति भोल्टेज हुँदो रहेछ है भनेर भेटे जस्तो भयो। किनभने करेन्ट त सेम हुन्छ अनि यो भ्यालु हामीले भेट्यौं भने त जे होस्। अब हेरौँ सो R1 इन्टु I भनेपछि 132 डिभाइडेड बाइ 23 इन्टु 0.67 भनेको के आउँछ 3.84 भोल्ट आउने रहेछ। सो जुन हाम्रो सर्किट चाहिँ AEFB त्यहाँनेरि 3.84 भोल्ट आउने रहेछ। A र B बीचको भोल्टेज भनेको 3.84 आउने रहेछ ठीक छ। सो यति भ्यालु आयो। अब यहाँनेरि 3.84 आइसकेपछि त जे होस् भेट्न सकिहालिन्छ। अब A र B भनेपछि सायद हाम्रो 12 ओम मा कति करेन्ट बगिरहेछ भन्दाखेरि करेन्ट एक्रस 12 ओम भनेको चाहिँ 3.84 डिभाइडेड बाइ 12 भनेको चाहिँ 0.32 एम्पियर हुन्छ। त्यसैगरी करेन्ट एक्रस 5 ओम भनेको के हुन्छ 3.84 डिभाइडेड बाइ 11 भनेको 0.35 एम्पियर हुन जान्छ। अब करेन्ट थ्रु हामीले 5 ओम भेट्यौं हैन। सो 5 ओम मा जति करेन्ट बग्छ 1 मा पनि त्यही हो यो 5 मा पनि त्यति नै बग्ने हो हैन। सो यो तीनटाको कुराहरु एउटै हुन्छ।
सो 5 ओममा बगेको करेन्ट भेटिहाल्यौँ, त्यहाँबाट बगेको कुराहरू पनि भेटिहाल्यौँ। अब सायद 0.67 इन्टु 3 गऱ्यौँ भने कति हुन्छ? 0.67 इन्टु 3 भनेको 3 6 21 1 2 3 6 18 0 2.01 आउँछ। 8 ओममा कति हुन्छ? 0.67 इन्टु 8 भनेको 8 हुन्छ 56 6 5 8 6 48 53.5 5.36 आयो। अनि 5.47 जति आयो हैन। 5.47 आयो लगभग यहाँनिर। जो यसको अब भोल्टेज भेट्यो, जो सजिलै भेट्न सकिहाल्नुहुन्छ। यति यति हुँदो रहेछ भोल्टेज। करेन्ट सोध्न चाहिँ करेन्ट सोधिरहेको छ यहाँनिर। सो यो तरिकाले हामीले काम गर्न सक्छौँ। यसरी चाहिँ करेन्टहरू भेट्न सकिन्छ। हामीले यो सर्किटमा बग्ने करेन्टहरू कति हुँदो रहेछ भन्ने कुराहरू देख्न सकिन्छ। तपाईँले किर्चफ्स ल फलो गरे पनि हुन्छ। यसले एउटा लुप लिने, यहाँनिर एउटा भोल्टेज सोर्स छ, यहाँनिर एउटा लुप लिने र करेन्ट एउटा सर्टेन डिरेक्सनमा इमेजिन गर्ने। ठिक छ, एउटा कुनै सर्टेन डिरेक्सनमा इमेजिन गर्ने कि यता बग्ला यता बग्ला, किनभने केही भएन भने नेगेटिभ साइन आउँछ। जो नेगेटिभ साइनले त खासै फरक पार्दैन, म्याग्निट्युड हामीलाई दिइहाल्छ, जस्ट डिरेक्सन मिस्टेक गरिएको रहेछ भन्ने कुराहरू थाहा पाइन्छ नि त। सो किर्चफ्स ल फलो गरे पनि हुन्छ है, तर मलाई लाग्छ यो तरिकाले चाहिँ अझै सजिलो होला। सो नेक्स्ट क्वेसन के छ भने, ब्याट्री ह्याभिङ एन इएमएफ अफ 5 volt when connected to a certain voltmeter gives a reading of 4.9 volt. सो एउटा ब्याट्री छ जसको इएमएफ छ 5 volt को र when connected to a certain voltmeter gives a reading of 4.9 volt. What is the resistance of voltmeter if the battery provides a current of 0.4 ampere when connected to a resistance of 12 ohm भनिरहेको छ यहाँनिर। सो पहिलो कन्डिसनमा हामीले हेर्यौँ, एउटा ब्याट्री छ, मैले यसरी ब्याट्री बनाएँ। यो ब्याट्रीको इएमएफ कति छ? 5 volt छ। र यहाँनिर सपोज अब मैले के गरेँ भने एउटा भोल्टमिटरसँग कनेक्ट गर्दाखेरि, ठिक छ, एउटा सर्टेन भोल्टमिटरसँग कनेक्ट गर्दा यसले कति देखाउँदो रहेछ? 4.9 volt देखाउँदो रहेछ। अब हामीलाई के सोधिरहेको छ, यो भोल्टमिटरमा एउटा सर्टेन रेजिस्टेन्स आरबी पनि छ अरे। ठिक छ, वाट इज द रेजिस्टेन्स अफ भोल्टमिटर इफ द ब्याट्री प्रोभाइड्स अ करेन्ट अफ 0.4 एम्पियर। यो ब्याट्रीले 0.4 एम्पियर करेन्ट प्रोभाइड गरिरहेछ र यसमा चाहिँ एउटा 12 ओमको रेजिस्टेन्स पनि कनेक्टेड छ है भनिरहेछ। ठिक छ, यसरी एउटा 12 ओमको रेजिस्टेन्स पनि कनेक्ट गरिरहेछ। सो यहाँनिर अब हामीले ब्याट्रीको इन्टरनल रेजिस्टेन्स के छ भन्ने कुराहरू पनि क्यालकुलेट गर्नुपर्ने हुन सक्छ, किनभने क्वेसनले ठ्याक्कै यो भ्यालु भेट भनेको छैन भने त्यो भ्यालुजहरू चाहिँ एकचोटि क्यालकुलेट गर्न खोज्नु पर्यो, किनभने कहिलेकाहीँ यसरी क्वेसनले झुकाउन सक्छ हैन। इन्टरनल रेजिस्टेन्स छ कि छैन त्यो कुरामा कन्फ्युजन भयो भने इन्टरनल रेजिस्टेन्स मान्दिराख्ने, एउटा ब्याट्रीको सेलको इन्टरनल रेजिस्टेन्स मान्ने, त्यो अनुसार तपाईँले क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ। खासै त्यस्तो के गाह्रो चाहिँ पर्दैन, किनभने यदि एन्सर आउँदैन, तपाईँको भेरिएबलहरूले भ्याउँदैन भने त्यति बेला त्यो इक्वेसन मिल्दैन हैन, सल्भ गर्न सक्नु हुँदैन तपाईँहरूले। तर अब भ्यालु मिल्यो भने ठिक छ, केही छैन। सो सोलुसनमा हेरौँ, यहाँनिर के छ त, करेन्ट इन सर्किट भनेको हामीले कति दिएको छ? 0.4 एम्पियर दिएको छ। त्यसै गरी एक्सटर्नल रेजिस्टेन्स मैले क्यापिटल आर माने, कति दिएको छ हामीलाई? 12 ओम चाहिँ एक्सटर्नल रेजिस्टेन्स दिएको छ। अब रेजिस्टेन्स अफ भोल्टमिटर पनि भेट्नु पर्ने छ हामीले। सो सुरुमा हामीले इन्टरनल रेजिस्टेन्स चाहिँ कति हुँदो रहेछ त्यो कुरा क्यालकुलेट गरौँ है। त्यो कुरा क्यालकुलेट गर्नको लागि सुरुमा मैले यहाँ भएको चाहिँ के गरेँ त, यो हाम्रो भोल्टमिटरलाई हटाइदिएँ। भोल्टमिटर हटाए पनि केही फरक परेन, इन्टरनल रेजिस्टेन्समा केही असर पर्नेवाला छैन, किनभने कुनै पनि सेल हामीले युज गऱ्यौँ भने त्यसको इन्टरनल रेजिस्टेन्स कुनै एक्सटर्नल फ्याक्टर्सहरू, जस्तै मैले भोल्टमिटर कति ओम कति भोल्टको जोडेँ, कति रेन्जको छ, कस्तो एम्मिटर जोडेँ भन्ने कुराहरूमा सायदै डिपेन्ड गर्ला हैन। सो यहाँनिर अब के लेख्न सकिन्छ, 5 इज इक्वल्स टु 0.4 इन्टु 12 प्लस आर लेख्न सकिन्छ। सो यहाँनिर कति आउँछ, 5/0.4 माइनस 12 इज इक्वल्स टु आर आउँछ हैन, यति भ्यालु आयो। सो आर को भ्यालु यहाँनिर कति आयो त, यो भनेको 12.5 माइनस 12 आउँछ, यो भनेको 0.5 आउँछ। सो इन्टरनल रेजिस्टेन्स अफ सेल भनेको चाहिँ 0.5 एम्पियर भेटियो। ठिक छ, इन्टरनल रेजिस्टेन्स भेटिसकेपछि अब हामीले चाहिँ भोल्टमिटर कनेक्ट गरौँ यहाँनिर। सो मैले यहाँनिर एउटा सानो रेजिस्टेन्स इन्टरनल रेजिस्टेन्स देखाउन पनि लगाइदिएँ
यहाँनेरि एउटा 12 ओमको रेजिस्टर पनि छ र यहाँनेरि एउटा भोल्टमिटर कनेक्टेड छ जसमा चाहिँ एउटा रेजिस्टेन्स आरबी पनि छ। ठीक छ, यहाँनेरि एउटा रेजिस्टेन्स आरबी पनि छ। यो भनेको 12 ओम भयो, यो भनेको 0.5 ओम भयो। इएमएफ भनेको कति छ त 5 भोल्ट छ। अब जब हामीले क्याल्कुलेट गर्छौं यो दुईटा पोइन्ट बीच, ठीक छ, यो दुईटा पोइन्ट बीच कति आउँदो रहेछ पोटेन्शियल डिफरेन्स 4.9 भोल्ट आउँदो रहेछ हैन। यो दुईटा पोइन्टमा त पोटेन्शियल डिफरेन्स क्याल्कुलेट गर्यो, यहाँनेरि जोडेछ नि त। सो यहाँबाट के बुझिन्छ भन्दा सपोज अब यो पोइन्टमा हामीले आरबी कसरी क्याल्कुलेट गर्न सकिन्छ होला त्यो कुरा हेरौँ है त। सो त्यहाँनेरि 4.9 भोल्ट आउँछ हैन, भनेपछि उतापट्टि 0.1 भोल्ट चाहिँ हाम्रो 0.5 ओम रेजिस्टरले खाइरहेछ हैन। 0.5 ओम रेजिस्टरले खाइरहेछ 0.5 भोल्ट। सो यहाँनेरि अब सेकेन्ड कन्डिसनमा के लेख्न सकिन्छ, इएमएफ अफ सेल भनेको 5 भोल्ट छ, टर्मिनल पोटेन्शियल डिफरेन्स भनेको 4.9 भोल्ट छ, त्यसैगरी इन्टरनल रेजिस्टेन्स भनेको 0.5 ओम छ भने रेजिस्टेन्स अफ भोल्टमिटर आरबी लेख्न सकियो। सो अब यहाँबाट के लेख्न सकिन्छ, E इज इक्वल्स टु V प्लस IR लेख्न सकिन्छ हैन। सो 5 इज इक्वल्स टु 4.9 प्लस I इन्टु 0.5। सो यहाँ भ्यालु कति आउँछ त I को भन्दा 1/5 भनेको 0.2 एम्पियर आउँछ। ठीक छ, यदि करेन्ट बग्दो रहेछ भन्ने कुरा हामीले थाहा पाइयो। अब I इज इक्वल्स टु के लेख्न सकिन्छ, E बाई RV प्लस R लेख्न सकिन्छ। यो दुईटालाई मैले यहाँको रेजिस्टेन्स यो आरबी रेजिस्टेन्सले यसलाई जोडे भने त यहाँबाट पनि I अमाउन्ट अफ करेन्टै फ्लो हुने हो। सो E इज इक्वल्स टु यो आयो, और I भनेको कति छ हाम्रो 0.2 छ, यो भनेको 5 छ, यतापट्टि RV प्लस 0.5 भनेपछि RV को भ्यालु कति भयो त 24.5 ओम हुने भयो। ठीक छ, सो सुरुमा इन्टरनल रेजिस्टेन्स क्याल्कुलेट गर्ने, इन्टरनल रेजिस्टेन्स क्याल्कुलेट गरेर तपाईले अब आरबी को भ्यालु पनि भेट्न सकिहाल्नुहुन्छ, खासै गाह्रो हुँदैन। सो यहाँनेरि हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ के हुन्छ भने, सो हाम्रो सर्किट बनाउँ, सुरुमा अपोजिट डिरेक्सनमा कनेक्टेड छ भनेपछि इधरले दिने इएमएफ को भ्यालु अभियसली घट्नै पर्ने हुन्छ हैन। सो यहाँनेरि 2 भोल्ट छ, यसमा भएको इन्टरनल रेजिस्टेन्स भनेको कति छ त, र यहाँनेरि 1 भोल्ट छ, र यहाँनेरि के छ त 2 भोल्टमा 0.1 ओम इन्टरनल रेजिस्टेन्स छ, र 1 ओममा इन्टरनल रेजिस्टेन्स कति छ 0.2 ओम चाहिँ इन्टरनल रेजिस्टेन्स छ। अनि यहाँनेरि हामीसँग एउटा के छ सेल कनेक्टेड छ, सरी एउटा सेल कनेक्टेड छ। ठीक छ, एउटा सेल भयो, अनि सरी सेल त त्यही भयो, इएमएफ मैले उयो चाहिँ बनाउनु पर्छ, रेजिस्टेन्स बनाउनु पर्छ, सेल बनाएको छु। सो यहाँनेरि एउटा यसरी रेजिस्टेन्स कनेक्टेड छ भनेर सोचौँ है। हामीले कति दिएको छ रेजिस्टेन्सको भ्यालु 2.7 ओम भनेर दिएको छ। अब क्वेसनले हामीले के सोधिरहेछ भने क्याल्कुलेट द टर्मिनल पोटेन्शियल डिफरेन्स एक्रस इच सेल भनेर दिएको छ। सो यहाँनेरि हामीले के क्याल्कुलेट गर्नुपर्ने छ, टर्मिनल पोटेन्शियल डिफरेन्स। यहाँनेरि अब टोटल रेजिस्टेन्स कति छ सर्किटमा, टोटल रेजिस्टेन्स इन सर्किट। सो टोटल रेजिस्टेन्स इन सर्किट भनेको 0.1 ओम प्लस 0.2 ओम प्लस 2.7 ओम भनेको कति हुन्छ 3 ओम हुन्छ, किनभने सबै रेजिस्टेन्सहरु केमा छन् सिरिजमै छन्। अनि त्यसपछि EMF in circuit due to two cells of 1 volt and 2 volt E भनेको कति हुन्छ। अब अपोजिट डिरेक्सनमा छ, अपोजिट डिरेक्सनमा भन्नुको मतलब एउटाले तान्न खोजिरहेछ अर्कोले ठेल्न खोजिरहेछ। ठीक छ, एउटाले इलेक्ट्रोनलाई तान्न खोजिरहेछ अर्कोले ठेल्न खोजिरहेछ भनेपछि त्यसको रिजल्टेन्ट निकाले जस्तो हुन्छ। सो करेन्ट कति हुने रहेछ सर्किटमा भन्दा E बाइ टोटल रेजिस्टेन्सलाई मैले R ले रिप्रेजेन्ट गरे भने 1/3 भनेको 0.33 एम्पियर हुने रहेछ। सो अब टर्मिनल पोटेन्शियल डिफरेन्स त के हुन्छ, यो जुन 2.7 ओम रेजिस्टेन्स लागिरहेको हुन्छ त्यो रेजिस्टेन्सलाई हामीले टर्मिनल पोटेन्शियल डिफरेन्स भनेर भन्छौँ। सो त्यो भ्यालु सपोज हामीले
कति हुन सक्छ त भन्दाखेरि 2 माइनस 0.33 इन्टु 0.1 टर्मिनल पोटेन्शियल ड्यू टु फर्स्ट सेल हैन। यसको के गर्नु पर्यो ई माइनस आई इन्टु इन्टरनल रेजिस्टेन्स गर्नु पर्यो। यो भ्यालु भनेको 1.967 भोल्ट आउँछ। त्यसैगरी टर्मिनल पोटेन्शियल डिफरेन्स ड्यू टु 2 भनेको कति हुन्छ 1 प्लस 0.33 इन्टु 0.2 हुन्छ। यो भनेको 1.066 भोल्ट हुन्छ। ठीक छ, यसरी तपाईले भेट्न सक्नुहुन्छ। एउटाले तान्न खोजिरहेछ, अर्कोले ठेल्न खोजिरहेछ। यसरी चाहिँ टर्मिनल पोटेन्शियल डिफरेन्सको कुरा पनि तपाईले भेट्नु भयो है। अब नेक्स्ट क्वेशन तिर जाउँ। अ सेल अफ EMF 2 volt and internal resistance 0.1 ohm supplies a current through a coil of resistance 11.9 ohm. The current is being measured by an ammeter whose resistance is 6 ohm. What reading does it give? What is the percentage difference from the actual current when the meter is not used? So यहाँनेर एउटा सेल छ, ठीक छ। यसमा एउटा सर्टेन इन्टरनल रेजिस्टेन्स कनेक्टेड छ। सेल भनेको 2 भोल्ट को छ, इन्टरनल रेजिस्टेन्स 0.1 ओम छ। सप्लाइज अ करेन्ट थ्रु एउटा 11.9 ओम को रेजिस्टर छ, यहाँबाट सप्लाई गर्छ। अब यहाँनेर के दिएको छ भने एउटा एम्मिटर हामीले कनेक्ट गर्यौं, यहाँनेर सिरिजमै कनेक्ट गरिन्छ सर्किटमा हैन। यसरी एम्मिटर कनेक्ट गरे। यो एम्मिटर को रेजिस्टेन्स मैले RA लेखे, कति रहेछ त भ्यालु 6 ओम रहेछ। अब यसले के भनिरहेछ, यसले कति रिडिङ दिन्छ भनेर भनिरहेछ। ठीक छ, यसले कति रिडिङ चाहिँ दिन्छ त, यसको रिडिङको भ्यालु कति हुन्छ भनेर दिइरहेछ। सो यो तीनटै रेजिस्टेन्सहरु सिरिजमा छन्। यो 11.9 छ। यो तीनटै रेजिस्टेन्सहरु सिरिजमा छन् भनेपछि सोलुसनमा हामीले के लेख्छौं, EMF अफ सेल भनेको 2 भोल्ट छ, इन्टरनल रेजिस्टेन्स भनेको 0.1 ओम छ हैन। एक्सटर्नल रेजिस्टेन्स R भनेको 11.9 ओम छ र रेजिस्टेन्स अफ एम्मिटर भनेको कति छ 6 ओम छ। भनेपछि एक्चुअल करेन्ट थ्रु द सर्किट, ठीक छ, एक्चुअल करेन्ट कति हुन्छ त भन्दा जति बेला मैले सपोज एम्मिटर को त रेजिस्टेन्स एकदमै सानो हुनु पर्ने हो, तर यहाँनेर 6 ओम रेजिस्टर छ हैन। सो 6 ओम रेजिस्टरले नि करेन्टले इफेक्ट गर्छ। सो एम्मिटर नराखिकन हामीले करेन्ट हेर्ने हो भने कति हुन्थ्यो त, त्यसलाई चाहिँ एक्चुअल करेन्ट भन्छ। ठीक छ, जति बेला मैले एम्मिटर नराखी हेर्छु त्यसलाई एक्चुअल करेन्ट भन्यो, मैले त्यसलाई IA भनेर लेखे, I एक्चुअल भनेर लेखे। सो त्यो भनेको त 2/0.1 प्लस 11.9 भनेको 2/20 इज इक्वल्स टु 0.1 एम्पियर हुन्थ्यो। त्यसैगरी रिडिङ अफ करेन्ट इन एम्मिटर। अब एम्मिटर राखेपछि यसले कति रिड गर्छ होला भन्दा 2/0.1 11.9 प्लस 6 गर्नु पर्यो, 2 सरी यहाँनेर त 12 पो हुने रहेछ त, सरी 0.1 प्लस 11.9 भनेको कति हुन्छ 12 हुन जान्छ। यो 12 भयो। सो यहाँनेर 0. हाम्रो कति आउँछ त भन्दा 2/12 भनेपछि 2/12 1/6 भनेपछि 0.167 एम्पियर लेख्यो। र यहाँनेर 2018 12 प्लस 16 भनेको यहाँनेर 18 आउँछ। 1/9 भनेको 0.11 एम्पियर आउँछ। यसलाई चाहिँ मैले I भनेर रिप्रेजेन्ट गरे। ल ठीक छ। अब पर्सेन्टेज हामीले यहाँनेर पहिलो क्याल्कुलेट गर्नु पर्ने त व्हाट इज द पर्सेन्टेज, व्हाट रिडिङ डज एम्मिटर गिभ। एम्मिटरले कति दिने रहेछ 0.11 एम्पियर दिने रहेछ। अब पर्सेन्टेज चेन्ज फ्रम एक्चुअल करेन्ट भनेको कति भयो त, पर्सेन्टेज चेन्ज फ्रम एक्चुअल करेन्ट। सो एक्चुअल करेन्टबाट पर्सेन्टेज चेन्ज भनेको कति हुँदो रहेछ, I माइनस IA डिभाइडेड बाइ I इन्टु 100%। IA माइनस I चाहिँ गर्नुपर्ने हो, IA माइनस IA। सो IA को भ्यालु 0.167 माइनस 0.11 डिभाइडेड बाइ 0.167 इन्टु 100% हुन जान्छ। अब यो भ्यालु कति आउँछ त यहाँनेर भन्दा, यो भ्यालु भनेको 0. यति आउँथ्यो 0.33% आउँछ यसको भ्यालु। ठीक छ, यसरी तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ, केही गाह्रो छैन। अब नेक्स्ट क्वेशन तिर जाउँ। नेक्स्ट क्वेशनले के भनिरहेछ, ब्याट्री हैज एन EMF of 25 volt and internal resistance of 10 ohm. When it is connected to a 15 ohm resistor, what is the potential difference across the circuit? ठीक छ। सो एउटा ब्याट्रीको EMF 25 भोल्ट छ,
इन्टरनल रेजिस्टेन्स 10 ओम छ। when it is connected to 15 ohm resistor what is the potential difference across the battery भनेर सोधिरहेछ। ठीक छ, सो यसलाई क्याल्कुलेट गर्न सजिलो तरिका छ। पोटेन्शियल डिफरेन्स भन्न खोजेको चाहिँ उसले टर्मिनल पिडी भेट्न खोजिरहेछ। सो यहाँनिर सुरुमा इन्टरनल रेजिस्टेन्स भनेको 10 ओम छ, त्यसैगरी हाम्रो एक्सटर्नल रेजिस्टेन्स भनेको 15 ओम छ, इएमएफ भनेको 25 भोल्ट दिएको छ भनेपछि यहाँनिर सुरुमा हामीले करेन्ट भेट्नु पर्यो। करेन्ट भनेको के हुन्छ E बाई आर प्लस आर हुन जान्छ। E को भ्यालु 25 छ, R को भ्यालु 10 छ, यसको 15 छ। अब 25 बाई 25 भनेको 1 एम्पियर हुन्छ। 1 एम्पियर सर्किट करेन्टमा बग्दो रहेछ। अब टर्मिनल पोटेन्शियल डिफरेन्स अथवा पोटेन्शियल डिफरेन्स लेख्नु पर्यो यहाँनिर पोटेन्शियल डिफरेन्स। पोटेन्शियल डिफरेन्स भनेको कसरी भेट्न सकिन्छ त यहाँ I इन्टु आर गर्न सकिन्छ। I इन्टु आर भनेपछि 1 इन्टु 15 भनेको कति हुन्छ 15 भोल्ट हुन्छ। अथवा V इजिकल्स टु E माइनस आइआर पनि गर्न सक्यो। V इजिकल्स टु E माइनस आइआर भनेको E भनेको 25 छ माइनस 10 इन्टु 1 भनेपछि कति भयो 15 भोल्ट भयो। सो यसरी गर्दा पनि भयो, डिस्चार्जिङको कन्डिसन लाउँदा पनि भयो, अथवा सिधै यसरी करेन्ट भेट्यो भने अथवा सरी भोल्टेज भेट्यो भने केही फरक पर्दैन। एउटै तरिका दुईटैले एउटै काम गरिरहेछ यहाँनिर। ठीक छ, यसरी झिक्यो हामीले। सो अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा हामीलाई यसरी कनेक्सन देखाएको छ एउटा अ ब्याट्री अफ इएमएफ 4 volt and battery of 6 volt have internal resistance 8 ohm and 2 ohm respectively are in series so that the EMF acts in same direction. A 10 ohm resistor is connected to the batteries हैन र calculate the terminal PD of each battery भनेर सोधेको छ। सो सोलुसनमा मैले के लेखे E1 is equals to 6 volt छ, त्यसैगरी यसको इन्टरनल रेजिस्टेन्स 2 ohm छ। E2 भनेको चाहिँ हाम्रो 4 volt छ र इन्टरनल रेजिस्टेन्स भनेको चाहिँ 8 ओम छ। ठीक छ, यति भ्यालुजहरु छ हामीसँग। अब यिनीहरु सिरिजमा कनेक्टेड छन्। सिरिजमा कनेक्टेड भनेपछि टोटल इएमएफ भनेको के हुने भयो टोटल इएमएफ मैले यसलाई क्यापिटल ई ले रिप्रेजेन्ट गरे भने E1 प्लस E2 हुन्छ। यो भनेको 6 भोल्ट प्लस 4 भोल्ट भनेको 10 भोल्ट हुन जान्छ। त्यसैगरी टोटल इन्टरनल रेजिस्टेन्स टोटल इन्टरनल रेजिस्टेन्स भनेको के हुने भयो त यसलाई मैले स्मल r ले रिप्रेजेन्ट गरे भने R1 प्लस R2 भनेको 10 ओम चाहिँ हाम्रो इन्टरनल रेजिस्टेन्स हुने भयो। ठीक छ, यति इन्टरनल रेजिस्टेन्स पाइयो। अब त सर्किट कस्तो भयो यहाँनिर यहाँ यसरी छ। यो भनेको E भनेको 10 भोल्ट भयो, इन्टरनल रेजिस्टेन्स कति छ 10 ओम नै छ। अनि यहाँनिर अर्को के छ हाम्रो एक्सटर्नल रेजिस्टेन्स R छ जुन चाहिँ 10 ओम छ। सो अब यहाँनिर करेन्ट भनेको कति हुन्छ त करेन्ट भनेको E बाई R प्लस R हुन्छ। E भनेको 10 छ, 10 प्लस 10 भने चाहिँ 10 बाई 20 भने चाहिँ 0.5 एम्पियर बग्ने भयो। त्यसैगरी अब टर्मिनल पिडी कति हुन्छ होला त टर्मिनल पिडी अफ B। ठीक छ, हाम्रो B ले दिने टर्मिनल पिडी कति हुन्छ होला V1 भनेपछि E माइनस I R1 हुन्छ I R1 हुन्छ। E भनेको कति छ 6 छ, यसको E भनेको E1 भनेको 6 छ भनेपछि 6 माइनस अब करेन्ट कति छ 0.5 इन्टु यहाँनिर यसको 2 भोल्ट छ भने चाहिँ 5 भोल्ट टर्मिनल पिडी हुन्छ। त्यसैगरी टर्मिनल पिडी अफ हाम्रो A भनेको V2 भनेको E2 माइनस IR2 हुन्छ। करेन्ट त अब सिरिज सर्किट भएपछि सबैमा इक्वल अमाउन्ट अफ करेन्ट बग्ने हो, त्यही कन्सेप्ट हामीले युज गर्यौं। सो E2 को भ्यालु कति छ हाम्रो 4 छ माइनस 0.5 इन्टु 8 भनेको कति आउँछ 0 भोल्ट आउँछ। सो टर्मिनल पिडी अफ A ले चाहिँ केही पनि दिदैन, त्यहाँनिर 0 भोल्ट हुँदो रहेछ। ठीक छ, यति कुराहरु भेट्यौं। अब जे एन्सर आउँछ त्यही त लेख्ने हो। नेक्स्ट क्वेशन के छ भने a cell C having an EMF of 2.2 volt and negligible internal resistance combination of resistors as shown below. What is the effective value of resistance connected across the terminals of cell? What are the values of current in I1, I2, I3? So यहाँनिर एउटा के छ भने सेल छ हैन, एउटा सेल छ यहाँनिर यसरी कनेक्टेड छ रेजिस्टर्सहरुसँग। ठीक छ, यहाँनिर रेजिस्टर्सहरु छन् यसरी कनेक्टेड छ है।
ल यसरी कनेक्टेड छ। अब यसको EMF 2.2 भोल्ट छ र नेग्लिजिबल इन्टरनल रेजिस्टेन्स छ। अब इफेक्टिभ भ्यालु अफ रेजिस्टेन्स कति हुन्छ भन्नाले टोटल रेजिस्टेन्स कति छ त यो सर्किटमा पहिलो कुरा त्यो सोधेको छ। त्यसैगरी यतापट्टि I1 छ अनि यता तलतिर I2 गइरहेछ, यतापट्टि I3 गइरहेछ। रेजिस्टेन्सहरुको भ्यालु 10 ओम, यहाँनेरि 10 ओम, त्यसैगरी यहाँनेरि 5 ओम अनि यसको भ्यालु पनि 5 ओम नै छ। सो यो भ्यालु क्याल्कुलेट गर्न लागिरहेछ हैन। यहाँनेरि अब हामीले सुरुमा के क्याल्कुलेट गर्नुपर्छ इफेक्टिभ रेजिस्टेन्स। सो इफेक्टिभ रेजिस्टेन्स हामीले क्याल्कुलेट गर्नको लागि यहाँ हेर्नुस् त, सुरुमा यो पोइन्ट भनेको D छ, यो E छ, यो F छ, यो G छ, यो A छ, यो B छ अरे। ल भन्छ DEF जुन हाम्रो DEF छ यो त एउटा सिरिज सर्किट हो। सो रेजिस्टेन्स एलोङ DEF भनेको के हुन्छ, रेजिस्टेन्स एलोङ DEF भनेको के हुन्छ 10 ओम प्लस 5 ओम भनेको कति हुन्छ 15 ओम चाहिँ के हुन्छ रेजिस्टेन्स एलोङ DEF हुन्छ हैन। यति भयो। त्यसैगरी अब सिन्स DEF इज प्यारेलल, ठीक छ, DEF इज प्यारेलल with 5 ohm between D and G, ठीक छ। D र G को बीचमा त DEF र DG मा कनेक्ट भएको रेजिस्टर त प्यारेललमा छन्। सो हामीले के लेख्न सक्छौं, द कम्बाइन्ड रेजिस्टर अथवा सरी कम्बाइन्ड रेजिस्टर भन्दा नि रेजिस्टेन्स लेख्दा ठीक होला। कम्बाइन्ड रेजिस्टेन्स R इज गिवन बाई, अब के हुन्छ त R को भ्यालु भनेको हाम्रो 1/R भनेको 1/15 प्लस 1/5, यो भनेको 4/15 आउँछ। दैट इज R को भ्यालु कति आउँछ 15/4 भनेको 3.75 ओम आउँछ, ठीक छ। यति भ्यालु 3.75 आयो। अब एडी मा भएको रेजिस्टेन्स र डीजी मा भएको रेजिस्टेन्स त सिरिजमा छन्। सो टोटल रेजिस्टेन्स भनेको के लेख्न सकिन्छ, टोटल रेजिस्टेन्स इज इक्वल्स टु 10 ओम प्लस R भनेपछि 10 प्लस 3.75 भनेको 13.75 ओम चाहिँ हाम्रो टोटल रेजिस्टेन्स आइपुग्यो। टोटल रेजिस्टेन्सलाई मैले RT ले रिप्रेजेन्ट गरे भनेपछि अब करेन्ट भनेको के आउँछ त 2.2 डिवाइडेड बाइ RT भनेपछि 2.2 डिवाइडेड बाइ 13.75 भनेको कति आयो 0.16 एम्पियर आयो, ठीक छ। एउटा हामीले एउटा क्वेशन त सल्भ गर्यौं, इफेक्टिभ रेजिस्टेन्स हामीले भेट्यौं 13.75, त्यसैगरी टोटल करेन्ट भेट्यौं र अब I1 I2 I3 को भ्यालु भेट्नु पर्ने छ, ठीक छ। अब यो I भनेको त के हुन्छ I1 नै हुन्छ। obviously यहाँ कुनै कुराले एफेक्ट गरेको छैन भनेपछि I1 इज इक्वल्स टु I इज इक्वल्स टु 0.16 एम्पियर लेख्न सकिन्छ, ठीक छ। यति भ्यालु भेट्यो। अब यति करेन्ट भइसकेपछि यहाँनेरि त D र G मा भएको जुन रेजिस्टेन्स छ, D र G मा भएको रेजिस्टेन्स बीचमा के छ त एउटै करेन्ट बक्स छ। यहाँनेरि सिरिजमा हेर्ने हो भने सबै DEF र DG को कुरा जुन हामीले यो पार्टसम्म गराएको छौं, यो पार्टसम्म गरेको रेजिस्टेन्समा त यही करेन्ट बग्ने हो। सो हामीले यहाँनेरि के लेख्न सक्छौं, यहाँनेरि हाम्रो अर्को भ्यालु भनेको चाहिँ I2 भन्ने कुरा चाहिँ हामीले कसरी निकाल्न सक्छौं भने 15 यहाँनेरि कति छ 15 छ, यो र यो भनेको 15 छ, 15/5 प्लस 15, ठीक छ। 15/5 प्लस 15 इन्टु 0.16 एम्पियर गर्यो भने यहाँनेरि हामीले 0.12 एम्पियर पाउँछौं। यो चाहिँ हाम्रो करेन्ट डिभाइडर नै रुल होला, भोल्टेज डिभाइडर रुल होला। यहाँको रेजिस्टेन्समा कति करेन्ट बग्छ भनेर भेट्नु पर्यो भने उताको रेजिस्टेन्समा कति छ। जस हाम्रै कुराहरु कन्सेप्टहरु युज गरे खासै केही पनि नयाँ कुराहरु त छैन हैन। जस तपाईले नि के गर्न सक्नुहुन्छ नि 13.75 छ, 13.75 मा पनि यही अमाउन्ट अफ करेन्ट बग्छ हैन। 13.75 मा पनि त्यही अमाउन्ट अफ करेन्ट बग्ने हो। अब यहाँको पोटेन्शियल डिफरेन्स भइहाल्छ, एउटा सर्टेन अमाउन्टको पोटेन्शियल डिफरेन्स।
सो त्यसरी पनि चिन्न सक्यो 0.12 भयो र I3 भनेको त के हुन्छ 0.16 माइनस 0.12 एम्पियर भनेको कति आउँछ 0.04 एम्पियर आउन जान्छ ठीक छ यो रुल पनि तपाईहरुले याद गरिराख्दा हुन्छ जहाँनेरि तपाईले रेजिस्टेन्स भेट्नु पर्ने हो हैन सपोज 5 ओम मा बग्ने रेजिस्टेन्स भेट्नु पर्ने नि योसँग प्यारललमा कनेक्टेड रेजिस्टेन्स कति छ डिवाइडेड बाइ के गर्नु पर्यो योसँग यहाँको तपाईले करेन्ट भेट्नु पर्यो भने ट्रिक्स भयो यो प्यारललमा कनेक्टेड कति छ भ्यालु हैन प्यारललमा कनेक्टेड कति छ डिवाइडेड बाइ टोटल भेटेपछि तपाईले त्यो रेजिस्टरमा कति करेन्ट बग्छ भन्ने कुराहरु पनि भेट्न सक्नुहुन्छ अब नेक्स्ट क्वेशन तिर जाउँ An electric lamp takes 60 watt and 220 volt circuit. How many dry cells are each of EMF 1.5 volts and internal resistance 1 ohms will be required to light the lamp भनेर भनिरहेको छ सो यहाँनेरि an electric lamp takes 60 watt and 220 volt भनिरहेको छ र यहाँनेरि ड्राई सेल्सहरु छन् यो E र रेजिस्टेन्स R भएको सो हामीले के सपोज गर्न सक्छौं भने सुरुमा दिएको कुराहरु लेखौं कति पावर चाहिने रहेछ यसलाई भन्दा 60 वाट पावर चाहिने रहेछ त्यसैगरी कति यसमा EMF पनि भेट्नु पर्यो होला हैन कति EMF हुन्छ भन्दाखेरि ल यसलाई चाहिँ क्यापिटल E ले नै लेखौं यसमा EMF भनेको 220 भोल्ट चाहिने रहेछ हैन अब ड्राई सेलले चाहिँ यो EMF हरु प्रोवाइड गर्नु पर्यो ठीक छ सो त्यसको लागि चाहिँ लेट n be number of cells to provide it ठीक छ n number of cells चाहियो भनेपछि यहाँनेरि तपाईले के गर्न सक्नुहुन्छ भन्दा पावर भनेको के हो I स्क्वायर R हो हैन अब यहाँनेरि I R इन्टु I लेख्न सक्नुहुन्छ यो भनेको VI अथवा E इन्टु I लेख्न सक्यो हैन सो करेन्ट कति चाहिने रहेछ भन्दा E is equals to P sorry I is equals to P by E गर्न सकिन्छ I is equals to P by E गर्न सक्यो पावर कति छ 60 छ E भनेको 220 छ भने चाहिँ 0.27 एम्पियर करेन्ट हामीलाई चाहिन्छ रहेछ सो यहाँबाट अब टर्मिनल पोटेन्शियल डिफरेन्स भेट्न सकिन्छ V is equals to E minus IR भनेर अब यो भनेको एउटाको लागि 0.27 इन्टु 1 भनेको 1.23 भोल्ट बनाउँदै रहेछ सो एउटा रेजिस्टरको हामीले भेट्यौं सरी एउटा EMF अथवा सेलले दिने एउटा ड्राई सेलले दिने भोल्टेज हामीले भेट्यौं ठीक छ एउटा ड्राई सेलले 1.23 भोल्ट दिने रहेछ र हामीले कति चाहिएको 220 भोल्ट चाहिएको हो सो n को इज इक्वल्स टु के हुन्छ त 220 डिवाइडेड बाइ 1.23 गर्यो भने 179 सेल्स आउने रहेछ ठीक छ यसरी तपाईले चाहिँ निकाल्न सक्नुहुन्छ हैन टर्मिनल पोटेन्शियल डिफरेन्स को फर्मुला लगायो यहाँनेरि करेन्ट भेट्यो सुरुमा त्यसपछि टर्मिनल पोटेन्शियल डिफरेन्स भेट्यो एउटा सेलले 1.27 भोल्ट जेनेरेट गर्छ भने सरी 1.23 भोल्ट टर्मिनल पीडी दिन्छ भने 179 वटा सेल्सले चाहिँ 220 भोल्ट जेनेरेट गर्न सक्छ भन्ने कुरा हो यहाँनेरि ठीक छ यति कुराहरु बुझियो होला गर्न सकिन्छ होला है अब यसपछि भनेको हाम्रो के छ त क्वेशन भने A galvanometer has resistance of 20 ohm. The terminals XY are connected to a thermopile generating an EMF of 0.50 volt with an internal resistance of 20 ohm. Calculate the current flowing in galvanometer when S is connected with A. ठीक छ यहाँनेरि अब एउटा सर्टिङ फिगर त हामीलाई चाहियो सुरुमा फिगर नै बनाऊ द ग्याल्भेनोमिटर एउटा सपोज यहाँले फिगर कस्तो छ भने एउटा यसरी यहाँनेरि दिएको छ यहाँनेरि सरी कनेक्टेड चाहिँ छैन है यहाँनेरि कनेक्टेड गरेको छैन यहाँनेरिबाट यसरी आयो यहाँनेरि एउटा ग्याल्भेनोमिटर कनेक्टेड छ हैन र हामीले हेर्नु पर्ने भनेको चाहिँ यहाँबाट यसरी एउटा सेल कनेक्टेड गरायौं यहाँबाट एउटा सेल कनेक्टेड भयो यसरी ल सेल कनेक्टेड भयो यो पोइन्ट y छ यो पोइन्ट x छ
यहाँनिर एउटा सर्ट एन्ड रेजिस्टेन्स पनि कनेक्टेड छ। यो भनेको 20 ओम भयो। यहाँनिर एउटा सन्ट यस यो ए भयो, सरी यो बी भयो, यो ए भयो। यहाँनिर 10 ओम छ। यसको इएमएफ भनेको 0.5 भोल्ट छ र रेजिस्टेन्स भनेको 20 ओम छ हैन। यति कुराहरु त देख्यौं यहाँनिर। अब हामीले क्याल्कुलेट गर्नुपर्ने कुरा के छ त भन्दा अब क्वेशन चाहिँ स्टडी गरौँ मजाले। द ग्याल्भेनोमिटर जी हैज रेजिस्टेन्स 20 ओम भनेपछि ग्याल्भेनोमिटरको रेजिस्टेन्स कति दिएको छ हामीलाई सोलुसनमा। ग्याल्भेनोमिटरको रेजिस्टेन्स मैले आरजी भनेर रिप्रेजेन्ट गरे भने 20 ओम दिएको छ। द टर्मिनल्स एक्स एन्ड वाई आर कनेक्टेड टु अ थर्मोपाइल जेनेरेटिङ एन इएमएफ अफ 0.5 भोल्ट। अब एक्स र वाई टर्मिनल्स एउटा थर्मोपाइलसँग जेनेरेट गरिएको छ। जस हिटबाट चाहिँ उसले के गर्छ त इनर्जी डेभलप गर्छ। ठीक छ, थर्मोपाइल भन्ने कुरा तपाईले सायद यो कुराहरु हाम्रो हिटिङ इफेक्ट अफ करेन्टहरुमा पढ्नु भयो होला है। सो थर्मोपाइल जेनेरेटिङ एन इएमएफ 0.5 भोल्ट, इन्टरनल रेजिस्टेन्स 20 ओम छ। क्याल्कुलेट द करेन्ट फ्लोइङ इन ग्याल्भेनोमिटर। ठीक छ, हामीले चाहिँ ग्याल्भेनोमिटरमा कति करेन्ट फ्लो हुन्छ भनेर भेट्नु पर्ने हुन्छ। व्हेन एस इज कनेक्टेड विथ ए। ठीक छ, यो जुन डन्ठा देखाइरहेको छु नि मैले यहाँ अर्को कलरले बनाउँदा चाहिँ मजाले देखिएला। यो जुन यहाँ लाइन छ एउटा, यो लाइन चाहिँ यस हो है, यो एउटा यस हो। अब यो यसलाई सुरुमा मैले ए सँग कनेक्ट गरायो भने के हुने रहेछ, करेन्ट कति फ्लो हुने रहेछ ग्याल्भेनोमिटरबाट। त्यस्तै गरी यो कनेक्ट गराउनु भनेको यो पार्ट र यो पार्ट जोड्नु जस्तो भयो हैन। त्यसपछि अर्कोचोटि बी सँग गराए। क्याल्कुलेट द पोटेन्शियल डिफरेन्स एक्रॉस द टर्मिनल्स अफ थर्मोपाइल त्यो भनेको छ। पोटेन्शियल डिफरेन्स पनि भेट्नु पर्ने भयो। अर्को कन्डिसनमा व्हेन द स्विच इज कनेक्टेड टु ए हैन र व्हेन द स्विच इज कनेक्टेड टु बी। धेरै क्वेशन्सहरु छ है, तर एकदमै सजिलो क्वेशन्सहरु छ। सो पहिलो कन्डिसन क्वेशन हेर्दै गरौँ। व्हेन यस इज कनेक्टेड विथ ए, व्हेन यस इज कनेक्टेड विथ ए भनेको छ जब यस ए सँग कनेक्टेड हुन्छ। अब ए सँग कनेक्ट भइसकेपछि हाम्रो यता 20 ओमले त सो हेरौँ है त यहाँ एस कनेक्टेड विथ ए। यसरी मैले कनेक्ट गरे भने के हुन्छ, सपोज यहाँबाट करेन्ट फ्लो हुन्छ हैन, यताबाट करेन्ट फ्लो हुन्छ, यहाँबाट जान्छ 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 ग्याल्भेनोमिटरमा पुग्यो। अब यो पोइन्टमा पुगेपछि के हुन्छ भने अब यता करेन्ट जाने र यता करेन्ट जाने हुन्छ। तर किनभने यहाँनिर रेजिस्टेन्स छ, तर यो जुन यसमा छ नि, यसमा रेजिस्टेन्स केही पनि छैन। यसमा रेजिस्टेन्स 0 छ हैन। 0 छ भनेपछि करेन्ट यो 10 ओमको बाटोबाट जाँदैन। ठीक छ, 10 ओमको बाटोबाट जाँदैन, उ चाहिँ यसरी ए बाट हुँदै जान्छ। सो यहाँनिर यो 10 ओमको केही पनि काम छैन, किनभने हामीले यहाँनिर एउटा तार मात्रै जोडेका छौं जुनको एउटा केही पनि रेजिस्टेन्स छैन। यसरी रेजिस्टेन्स नभएपछि करेन्टले यस्तो बाटो चुज गर्छ जहाँनिर केही पनि रेजिस्टेन्स छैन। सो त्यो भएर के लेख्न सकिन्छ, व्हेन एस इज कनेक्टेड विथ ए देयर इज नो करेन्ट थ्रु 10 ओम भनेर लेख्न सकिन्छ। ठीक छ, 10 ओममा केही पनि करेन्ट आएन किनभने त्यहाँनिर रेजिस्टेन्स छ, तर हामीसँग यस्तो एउटा वायर छ जहाँनिर रेजिस्टेन्स 0 छ। सो करेन्ट त्यही रेजिस्टेन्स नभएको वायरबाट बग्छ। ठीक छ, अब इएमएफ अफ सेल कति छ 0.5 भोल्ट छ। यसको इन्टरनल रेजिस्टेन्स कति छ 20 ओम छ भनेपछि अनि ग्याल्भेनोमिटरको रेजिस्टेन्स हामीले दिइसक्यौं। सो करेन्ट कति फ्लो हुन्छ त यहाँबाट भन्दा E/RG प्लस आर करेन्ट फ्लो हुन्छ, किनभने यो ग्याल्भेनोमिटरको रेजिस्टेन्स र इन्टरनल रेजिस्टेन्स सिरिजमा छ। यहाँनिर 0.5 डिवाइडेड बाइ आरजी भनेको कति छ त, आरजी भनेको 20 छ, यता पनि 20 छ। सो यो भ्यालु कति आउँछ 12.5 मिली एम्पियर आउँछ। ठीक छ, सो ग्याल्भेनोमिटरले देखाउने करेन्ट भनेको 12.5 मिली एम्पियर हो। ठीक छ, कुरा क्लियर छ। अब यहाँनिर हेरौँ, जति बेला मैले अब के गरेर भने यो हटाइदिए, अब चाहिँ यो दुईटालाई जोडे यसरी। ठीक छ, दोस्रो कन्डिसनमा के छ, व्हेन यस इज कनेक्टेड टु के त, व्हेन यस इज कनेक्टेड टु हाम्रो बी। व्हेन यस इज कनेक्टेड टु बी के हुन्छ त, यहाँनिर अब बी सँग कनेक्टेड भयो, बी सँग कनेक्टेड भइसकेपछि करेन्ट त अब
यतापट्टिको बाटो हुँदै जाँदाखेरि यहाँबाट त जान सकेन, यहाँ त इन्फिनिट रेजिस्टेन्स छ, सो यो 10 ओमको बाटो हुँदै पनि जाने भयो। ठिक छ, के हुने भयो त 10 ओमको बाटो हुँदै पनि जाने भयो र यो पोइन्टमा आएर के हुन्छ करेन्ट डिभाइड पनि हुने भयो, किनभने यहाँनिर दुईटा रेजिस्टेन्स छ, एउटा ग्याल्भेनोमिटरको रेजिस्टेन्स थियो कि थिएन, ग्याल्भेनोमिटरको रेजिस्टेन्स छ 20 ओम रेजिस्टेन्स छ, यहाँ पनि 20 ओम छ हैन। सो यो रेजिस्टेन्स र यहाँ ग्याल्भेनोमिटरको रेजिस्टेन्स केमा हुन्छ प्यारेललमा हुने भयो। सो एस इज कनेक्टेड टु बी मा हुँदा के हुन्छ त सुरुमा चाहिँ यहाँको 20 ओम र यहाँको 20 ओमलाई कम्बाइन गरियो, त्यसलाई 1/r डैश दियो, 1/20 प्लस 1/20 भने के हुन्छ 1/10। सो r डैश को भ्यालु कति आयो 10 ओम आइपुग्यो हैन। त्यसपछि अब यो 10 ओम र यहाँको 10 ओम त सिरिजमा छ, ठीक छ, यहाँको 10 ओम र यहाँको 10 ओम त सिरिजमा हुन्छ। सो मैले टोटल एक्सटर्नल रेजिस्टेन्स लेखेँ भने 10 प्लस 10 भनेको के हुन्छ 20 ओम हुन्छ, ठीक छ। अब यो टोटल रेजिस्टेन्स कति हुने भयो 20 ओम हुने भयो। सो करेन्ट भनेको के हुन्छ E बाई R प्लस स्मल r भनेपछि E भनेको 0.5, यतापट्टि 20 उतापट्टि 20 भनेपछि 0.5/40 आउने भयो। 0.5/40 भनेपछि यो भ्यालु पनि कति आइपुग्यो त 12.5 मिली एम्पियर आइपुग्यो, ठीक छ। यो क्वेशनको यो एन्सर निकाल्यौं हामीले। अब अर्को कुरा यति त बुझ्नु भयो, व्हेन एस इज कनेक्टेड विथ बी को कुरा त बुझ्नुभयो नि। जब अब यताबाट करेन्ट फ्लो हुन्छ यो पोइन्ट यताबाट त जान सक्दैन, किनभने यहाँनिर त इन्फिनिट रेजिस्टेन्स छ। सो यहाँबाट जान सक्छ, यो बाटोबाट जान्छ अनि यहाँनिर डिभाइड हुन्छ, यहाँनिर एउटा 20 मा डिभाइड हुन्छ र यो दुईटा त प्यारेललमा छन् हैन। त्यसपछि यो दुईटालाई प्यारेलल सर्किट जोडाएर एउटा करेन्ट एउटा रेजिस्टेन्स निकालियो र यो 10 ओम र यो पनि सिरिजमा हुन्छ। सो यसरी हामीले रेजिस्टेन्सहरु चाहिँ जिक्यौं है र करेन्ट यति हुँदो रहेछ। हाम्रो अर्को कन्डिसन के छ भने अर्को कन्डिसनमा के दिएको छ त्यो दुईटा क्याल्कुलेट द पोटेन्शियल डिफरेन्स एक्रस द टर्मिनल्स अफ थर्मोपाइल, ठीक छ। पोटेन्शियल डिफरेन्स भेट्नु भनेर सोधिरहेछ। पोटेन्शियल डिफरेन्स भेट्नुको मतलब के भयो त यहाँनिर अब थर्मोपाइल इन फर्स्ट केस र सेकेन्ड केस दुईटा केसमा सोधेको छ। पहिलो केसमा व्हेन स्विच यस इज कनेक्टेड विथ ए र दोस्रो केसमा व्हेन स्विच इज कनेक्टेड विथ बी, ठीक छ। त्यो केसमा हामीले भेट्नु पर्ने छ। सो ग्याल्भेनोमिटरबाट जाने करेन्ट कति हुन्छ सुरुमा त्यो भेट्नु पर्ने हुन्छ होला। सो यहाँनिर हेर्नु है त, अब फर्स्ट केसमा के गरेछ मैले टर्मिनल पीडी भेट्नु पर्ने छ ए मा। यसरी जोड्दाखेरि त यो 10 ओमले त केही पनि काम गर्दैन हामीलाई थाहा छ हैन। यो 10 ओमले के काम गर्छ त यति बेला गर्दैन, किनभने हामीसँग त अर्को बाटो छ जहाँनिर रेजिस्टेन्स नै छैन हैन। यो बाटो छ हामीसँग जहाँनिर के हामीलाई रेजिस्टेन्स चाहिँ आवश्यकता पर्दैन। सो यो बाटोबाट जान्छ र यताबाट आउने भयो हैन, ग्याल्भेनोमिटरबाट आउने भयो। यो 10 ओमको केही पनि काम हुने भएन। सो यसको टर्मिनल पीडी भनेको कति करेन्ट फ्लो भइरहेछ हैन, कति करेन्ट फ्लो भइरहेछ अनि इन्टु आरजी गर्नु पर्यो। सो यसको लागि चाहिँ मैले के गरे करेन्ट यो हाम्रो अर्कोको लागि के छ करेन्ट भनेको कति हुन्छ मैले आई टोटल लेखे। टोटल एमाउन्ट अफ करेन्ट भनेको चाहिँ E बाई 20 प्लस 20 हुन्छ, ठीक छ। E बाई 20 प्लस 20 हुन्छ अनि यो भ्यालु त हामीले भेटिसक्यौं नि। ग्याल्भेनो यो आई करेन्ट त 12.5 मिली एम्पियर त भेटिसक्यौं। सो पहिलो केसमा होस् दोस्रो केसमा होस् हाम्रो के हुने रहेछ करेन्ट भनेको 12.5 मिली एम्पियर हुन्छ भनेर भेट्यौं, ठीक छ। अब 12.5 मिली एम्पियर इन्टु यसको रेजिस्टेन्स त मल्टिप्लाई गर्ने हो, किनभने यो रेजिस्टेन्स त काम गरिरहेको छैन भनेपछि पीडी एक्रॉस कति बेला फर्स्ट केसमा के हुन्छ इज इक्वल्स टु आई इन्टु आरजी हुन्छ। यो भनेको कति आउँछ 0.0125 इन्टु 20 भनेको कति आउँछ 0.25 भोल्ट आउँछ, ठीक छ। यो फर्स्ट केसमा भयो। अब सेकेन्ड केसमा के हुन्छ त सेकेन्ड केसमा चाहिँ हाम्रो आई इन्टु आर हुन्छ, ठीक छ। यहाँनिर किनभने दुईटा ठाउँमा डिभाइड भइरहेछ। सो 0.0125 इन्टु 20 नै हुन्छ, यहाँनिर पनि 0.25 भोल्टै हुन्छ हैन। सेकेन्ड केसमा पनि हुने त्यही हो, खासै केही ठुलो फरक आउँदैन। टर्मिनल पोटेन्शियल डिफरेन्स भनेको हाम्रो टोटल रेजिस्टेन्स एक्सटर्नल रेजिस्टेन्स त यति 20 छ हैन।
हामीले टोटल एक्सटर्नल रेजिस्टेन्स 20 ओम भेटेको थियौँ नि त सेकेन्ड केसमा। सो यति टोटल रेजिस्टेन्स भयो, करेन्ट भनेको 0.0125 अथवा 12.5 मिली एम्पियर थियो। सो यसरी चाहिँ हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्यौँ। ठिक छ, अब आजको लागि यति नै गरौँ हैन, र अर्को क्वेसन्सहरू लिएर हामी अर्को भिडियोजमा आउँछौँ। सो यो भिडियोमा केही प्रब्लम भयो, तपाईँले कतै बुझ्नु भएन, बुझ्न गाह्रो भयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला, त्यो पोइन्टमा हामीलाई सोध्न सक्नुहुन्छ। ठिक छ, सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।